बिहार के सीनियर पुलिस अधिकारी सभी से आग्रह करते हैं कि इस तरह की परेशानी न करें। नेपाल के एसपी के कहने पर कोई भी कदम नहीं उठाएं, क्योंकि वो एक नस्लीय भेदभाव करने वाले व्यक्ति को दूसरे दर्जे का नागरिक को कहता है। हम लोग बहुत बार क्या सोचे थे, इस देश से मधेश अलग होना चाहिए। त्यो इँटाभट्टाको आगोमा हजारौं डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ मुनि, पुरै इँटा पकाउने काम गरिन्छ। हो त्यस्तो इँटाभट्टामा लगेर कठै बरा बिचरा कति पीडा बोला, कति दर्द बोला, ती अपराधी नै थिए होला, ती गुन्डा नै थिए होला, तर ती पनि मान्छे थिए नि त। नेकपा एमालेको वेटिङ अध्यक्षको स्ट्याटसमा पनि हुनुहुन्थ्यो जननेता मदन भण्डारीको समकालीन सहयोद्धा कमरेड अशोक राई नै भन्छु। उहाँको पार्टीमा यस खालको धुन्धुकारी देशद्रोही पात्र पनि रहेछ, जसको नामै पनि फेरि अशोक रहेछ, अशोक यादव। अब देशद्रोहको मुद्दा पनि थपिनुपर्छ र अशोक राईज्यू तपाईँ राष्ट्रिय स्वाभिमानमा यदि दृढ हुनुहुन्छ र तपाईँ यस्ता साम्प्रदायिक नस्लीय र एक हिसाबले भन्नुपर्दा देशद्रोही र घातक राष्ट्रघाती चिन्तन बोक्ने मान्छेलाई एक मिनट पनि तपाईँको पार्टीमा स्पेस नदिनुहोस्। त्यो हिजो जो पत्रकार सम्मेलनमा आउनु भएको छ, उहाँ चाहिँ पेमेन्ट लिन जानुभएको रहेछ, इँटाभट्टामा काम गर्ने मान्छे। अनि उहाँले त्यो विस्फोटनमा परेर उहाँ इन्डियामा गएर उपचार गरेर आएको, उहाँले धाकधम्की खेपेको, अब त्यहाँ त्यो न्यायको लडाइँ लड्ने एकजना महिलालाई गोली ठोकेर मारिएका यस्ता फिल्मी घटनाहरू कति छन् कति। एमालेका युवा नेता पुण्य गौतम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अहिले जसरी अशोक यादवजीको प्रतिक्रिया सामाजिक सञ्जालमा जसरी फैलेको छ नि, उहाँको अभिव्यक्तिलाई तपाईँले कस्तो रूपमा हेर्नु भएको छ? सर्लाही जिल्लाका प्रहरी उपरीक्षक, जसलाई चलन चल्तीको भाषामा एसपी भनिन्छ, सुप्रिन्टेन्डेन्ट अफ पुलिस एसपी साहब, उहाँसँग भनाबैरी भएपछि, एक खालको खडजङ्गी भइसकेपछि, वाकयुद्ध भइसकेपछि, जहाँ अत्यन्तै घातक र अश्लील शब्दहरू इस्तेमाल गरिएको थियो, त्यो प्रकरणपछि फेरि नयाँ किस्सा आएको छ र त्यो देशद्रोही झुसियो डकारको रूपमा अभिव्यक्त भएको छ। दुःखका साथ भन्नुपर्छ, हमेसा शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी सजाएर हिँड्ने, सायद नेकपा एमाले परित्याग नगरेको भए उहाँ अहिले राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्थ्यो, प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्थ्यो, नेकपा एमालेको वेटिङ अध्यक्षको स्ट्याटसमा पनि हुनुहुन्थ्यो। जननेता मदन भण्डारीको समकालीन सहयोद्धा कमरेड अशोक राई नै भन्छु। उहाँको पार्टीमा यस खालको धुन्धुकारी देशद्रोही पात्र पनि रहेछ, जसको नामै पनि फेरि अशोक रहेछ, अशोक यादव। यो मान्छेले बिहारमा बसेर नेपाल विरुद्ध, नेपाल आमा विरुद्ध, नेपालको प्रशासन विरुद्ध झुसिलो डकार डकारिरहेको छ र हलाहल कालकुट विष ओकलिरहेको छ। र इन्ट्रेस्टिङ, म तपाईँलाई एउटा कुरो या उसको पहिलो भिडियो सुनाइदिन्छु। यो अशोक यादव भन्ने चाहिँ जसपा नेपालको मध्य प्रदेश अध्यक्ष पनि रहेछ। अब उसले यसरी बोलेको छ, पहिलो भिडियो सुन्नुहोस्। तिमीहरू मधेसमा लुट्न आएको, तिमीहरू ए साला मारेको, ए मारेको हरामी, भनेपछि यस्तो शब्द उसले प्रयोग गरे पहिला, होइन, जुन बिल्कुल अशोभनीय छ। अब आमालाई गाली दिएर, होइन, एउटा जिल्लाको प्रहरी प्रमुख देशभक्त बर्दिवाल, जसले सत्य सेवा सुरक्षणमको मन्त्र जपेको छ र नेपाल प्रहरीको त्यो काबिल अफिसर जसलाई वेटिङ आइजीको रूपमा पनि हेरिन्छ, भविष्यमा आइजीको रूपमा ग्रुम गरिएको अफिसरको रूपमा योगेन्द्र खड्काज्यूलाई लिइन्छ र उहाँसँग मेरो अहिले अनौपचारिक कुराकानी पनि भयो। उहाँ एउटा काबिल, जिम्मेवार र आधिकारिक हिसाबले नेपाल प्रहरीको रिप्रेजेन्ट गर्ने व्यक्तित्व हुनुहुन्छ, जिल्ला प्रमुख हुनुहुन्छ र उहाँलाई अनावश्यक रूपमा हिलो छ्यापेर भ्रष्टाचारी भनेर अनेक गरेर जुन ढङ्गको एउटा वितण्डा भयो, होइन, होला। म यो मान्छु कि नेपाल प्रहरीमा 100% दुधले धोएका छैनन् होलान्, त्यहाँ सत्यवादी हरिश्चन्द्र छैनन् होलान्, एकाध अपवादमा केही त्यस्ता करप्टेड मान्छे पनि होलान्। म त आइजी साहबसँग पनि निकट सम्बन्ध राख्छु र उहाँ पनि मनसा वाचा कर्मणा देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरीको शुद्धिकरणमा अहोरात्र खटिनु भएको छ र वास्तवमा त्यहाँ अतिरञ्जित तरिकाले जुन ढङ्गले वक्तव्यबाजी भयो। अब आज नागरिक न्युज लगायत सबै मिडियामा आइरहेको छ, बिहारमा बसेर नेपाल विरुद्ध धुन्धुकारी तरिकाले वक्तव्यबाजी गरिएको भिडियो पनि म एकचोटि तपाईँलाई संक्षिप्त सुनाउन चाहन्छु, जुन सुन्न लायक पनि छैन, तपाईँको आङ झिरिङ्ग हुन्छ। यसको केही अंशहरू म तपाईँलाई सुनाउन चाहन्छु, ल सुन्नुहोस्। ल
यसको अन्तिम सुनौ। के एसपी से बिहार के सीनियर पुलिस अधिकारी सभी से आग्रह करते हैं कि इस तरह की परेशानी न करे। नेपाल के एसपी के कहने पर कोई भी कदम नहीं उठाएं, क्योंकि वो एक नस्लीय भेदभाव करने वाले व्यक्ति को दूसरे दर्जे का नागरिक को कहता है। हम लोग बहुत बार क्या सोचे थे, इस देश से मधेश अलग होना चाहिए, लेकिन स्वाभिमान के लिए हम लोग नेपाल मेरा देश है, मैं उस देश का नागरिक हूँ, वो भी मैं गर्व हम लोग करते थे, लेकिन शोषण से हम लोग को भीतर से बहुत बड़ा अब आने वाला दिन में विद्रोह होने का संभावना है। हमारे सीके राउत जी ने बिगुल फूका था, स्वराज मधेश अलग हो, सही बात है, मधेश आज न कल अलग होगा, मैं रहूं न रहूं, मैं रहूं न या न रहूं, लेकिन मधेश में आने वाले जो संतति है, आने वाला जो पीढ़ी है, इस नस्लवादी जो भनेपछि तपाईले सार तत्त्व बुझिहाल्नुभयो। मधेसमा अथवा तराई मधेस क्षेत्रमा भएको भ्रष्टाचार अनियमितता विरुद्ध आवाज उठाए चाहिँ गरेर सस्तो खोक्रो लोकप्रियता बटुल्न खोज्ने चरम साम्प्रदायिक र तराई मधेस देशको हिस्सा होइन, यो नेपालको उपनिवेश हो भन्ने घटिया परिभाषा जो हिजो सीके राउतले जप्थे। इन्डो वेस्टको परियोजनामा तराई अलग थलग, नेपालबाट तराई मधेसलाई अलग थलग बनाउने जुन इन्डो वेस्टको प्लान थियो, ग्रान्ड डिजाइन थियो, त्यो मिसन लगभग एक हिसाबले नयाँ तरिकाले अगाडि बढेको अनुभूति हुन्छ। उनीहरूले स्थगित गरेका सधैँको लागि स्थगित गरेका हुन् कि पोस्टपोन गरेका हुन्, हामी चाहन्छौँ स्थगित गरून्। तर सीके राउतको त्यही मान्यता, त्यो कथित स्वराज अर्थात् एक हिसाबले भन्नुपर्दा इथियोपियाबाट इरिट्रिया अलग्गिए चाहिँ सिक्किमलाई भारतमा विलय गरे चाहिँ मधेसलाई पहिला टुक्राएर बफर स्टेट बनाउने, त्यसपछि त्यहाँ भारतको राजगत चलाउने जुन ग्रान्ड डिजाइन छ हो, त्यो ग्रान्ड डिजाइनलाई सार्थक रूप दिनको लागि यस्ता कुख्यात तत्त्वहरूलाई परिचालन गरिएको रहेछ। थुन्सेमा जति बिरालो छोपे पनि अहिले एउटा बिरालो आयो, न्याउ गरिहाल्छ भन्ने उदाहरण यो हो। त्यसकारण म भन्छु कि उसलाई अलरेडी 8-9वटा मुद्दा छँदैछ होइन, मधेसमा यो मान्छेलाई 8-9वटा मुद्दा रहेछ। म पनि तराईकै मान्छे हुँ र त्यो बाहेक अहिले अब आपराधिक उपद्रव अनि त्यसपछि तपाईँको तोडफोड, हिंसा, मानहानि लगायतका अनगिन्ती के मुद्दा थपिन्छन्। त्यो बाहेक अब देशद्रोहको मुद्दा पनि थपिनुपर्छ र अशोक राईज्यू तपाईँ राष्ट्रिय स्वाभिमानमा यदि दृढ हुनुहुन्छ र तपाईँ यस्ता साम्प्रदायिक नस्लीय र एक हिसाबले भन्नुपर्दा देशद्रोही र घातक राष्ट्रघाती चिन्तन बोक्ने मान्छेलाई 1 मिनट पनि तपाईँको पार्टीमा स्पेस नदिनुहोस्। देन एन्ड देयर इमिडिएटली यो मान्छेलाई पार्टीको साधारण सदस्यबाट खारेज गरेर तुरुन्तै गिरफ्तार गरेर आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, बहिनी हुँदैन, दिदी हुँदैन, देशद्रोही कसैको दाजु हुँदैन, बहिनी हुँदैन, भाइ हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी र देशद्रोही भनेको अपराधी र देशद्रोही हो। आकाश पाताल, दुई पाताल, यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताबाट खोजेर भने पनि यसको हातमा हतकडी लगाएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ। किनभने जय भारत जय बिहारले के भनेको थियो, अनि नेपाललाई माया गर्थे रे, त्यो फेरि नौटङ्की हो। त्यसकारण अब उनको छोरालाई चोट लागेको छ, के भनेका थिए। यो षड्यन्त्रको पछाडि के देख्नुहुन्छ? यो त सिधा कुरो छ, यसमा लुकेकै छैन। यो मानिसलाई अब मधेस अलग थलग गर्ने जुन सीके राउतको इन्डो वेस्टवाला मिसन थियो, त्यसको नयाँ असाइनमेन्ट यो मान्छेको कानमा थोपर्न खोजेको जस्तो देखिन्छ। म यो ढाबा र ठोकुवाका साथ भन्दिनँ, फेरि उसले के भनेको छ भने भारतको पनि हामीलाई साथ छ भनेको छ। म यो ठोकुवा गर्दिनँ कि मोदीले अहिले यो मान्छेलाई सम्पूर्ण जिम्मेवारी दिएर भारतले परिचालन गर्यो भन्न मसँग प्रमाण छैन। तर कता कता त्यस्ता कुराहरूको आवाज हस्को आउँछ र उसले वास्तवमा भन्ने हो भने अब यो देशमा आएर सायद उसको अब रासन कार्ड सबै उतैको पनि हुनसक्छ। यो मान्छेलाई देशको यति पनि माया छैन, उसले जय नेपाल भन्दैन, उसले जय मधेस भन्छ। त्यस कारणले गर्दाखेरि यस्ता घातक देशद्रोही चिन्तनका मान्छेलाई केवल गाली गलौजमा मात्रै होइन, देशद्रोहको मुद्दामा पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। सीके राउत पछि यिनलाई जसरी प्रस्ट्याइएको छ नि सामाजिक सञ्जालमा, यो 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 नयाँ संस्करणहरू आइरहेको छ नि यो प्रजातिको। होइन, यस्तो हो,
रोकेको छिपेको कुरा होइन कि तराई भनेको नेपालको मुटु कलेजो हो, त्यसलाई नेपालबाट अलग थलग गर्ने जुन ग्रान्ड डिजाइन छ त्यसलाई कार्यरूप दिनको लागि इन्डो वेस्ट निकै अगाडि बढिसकेको छ र सिके राउत र वैधानिक मोर्चाबाट कथित लोकप्रियता हासिल गराएर अमरेश कुमार सिंहलाई अर्को जामा ओढाइएको छ, ऊ पनि छुपा रुस्तम नै हो। त्यसकारण यी सबै तत्त्वहरू वास्तवमा भन्ने भने कुनै न कुनै रूपमा नेपाललाई कमजोर बनाउन लागिरहेका छन्। अमरेश कुमार सिंहले अस्ति भने अभिव्यक्ति त तपाईँले थाहा पाउनुभयो, यो देश चलाउन सकिँदैन भने रिलिजमा दिउँ भनेर उसले भन्यो। अब योभन्दा अगाडि दुर्गा प्रसाई जो अब पहाडी ब्राह्मणकै छोरा हुन्, कुबाईका छोरा, उनले समेत यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भनेको थियो नि। अब यो मान्छेको त हाउ कटाक्ष आदि इत्यादि हेर्दा शिरदेखि पैतालासम्म कतै कहीँ नेपालीपन झल्किँदैन। त्यसकारण यो मान्छे जहाँ होस् भारत सरकारले पनि सहयोग गरोस्। यदि यस्ता उपद्रव मचाउने देशद्रोही नेपालघाती मान्छे भोलि भारतको लागि पनि समस्या हुनसक्छ होइन। यस्तो मान्छे वास्तवमा तपाईँहरूको काखपल्टामा छैन, तपाईँहरूले शरण दिनुभएको छैन, यसलाई प्रयोग गर्नुभएको छैन भने भारत सरकारले छिटोभन्दा छिटो यो मान्छे बिहार, युपी, दिल्ली, बम्बई कहाँ लुकेर बसेको छ यो मान्छेलाई पत्ता लगाएर नेपाललाई सुपर्दगी गर्नु पर्यो। 1000 प्रहरी त्यत्तिकै परिचालन गरेको रहन्छ भन्ने कुरो बुझ्यो र उसको उद्देश्य के छ भने उसलाई केही कदम गिरफ्तार गरियो भने पुरै मधेसमा साम्प्रदायिक हिंसा होस्, उपद्रव होस्, आगजनी होस् भन्ने उसको चाहना रहेछ। किनभने तोडफोडको पनि उसले स्वागत गरेको छ। त्यसकारण यस्तो घटिया अभिव्यक्ति, नाङ्गो अभिव्यक्ति, देशद्रोही अभिव्यक्ति र यो नेपाल आमा विरुद्ध छोरा रोप्ने, छातीमै छोरा रोप्ने जुन घातक चिन्तन छ, यो चिन्तनमा म एक्सट्रिमली कन्डेम गर्दै देशद्रोह छ, कुनै सम्झौता हुँदैन, नो मर्सी एट अल, कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ। अब जस्तो यो मधेसको कुरालाई उठाउँदाखेरि मधेसमा नेपाल विरुद्धै अलि चर्को रूपमा खनिन्छ होइन। त्यहीसँग जोड्दाखेरि अहिले अफ्ताब आलमलाई पनि मधेसबाट छुटाउन सकिँदैन होइन। अफ्ताब आलमको जो केस हिजोबाट जसरी फेरि तातिएको छ नि, त्यो घटनालाई चाहिँ कसरी बुझ्नु? अफ्ताब आलम मानवता विरोधी अपराधी हो तर देशद्रोही होइन, याद गर्नुहोस्। फेरि अलिकति फरक छ कुरो, स्लाइडली फरक छ। यो मान्छे चाहिँ देशद्रोही हो। अब इन्ट्रेस्टिङ कुरो म तपाईँलाई, मैले अफ्ताब आलमको समर्थन गरेँ होइन है। मानवता विरोधी अपराधी र देशद्रोही एउटै क्याटेगोरीका हुन्। फेरि मानवता विरुद्ध जुन क्रूर राक्षसी ताण्डव मचाए उनीहरू पनि कम पृथ्वीका जल्लाद होइनन्। मैले तपाईँलाई एउटा कुरो भनौँ, यो मान्छेको सन्दर्भमा मलाई एउटा कुरो भन्नु छ। धेरै अगाडि यो मान्छेलाई मैले नोटिस गरेको, हर्क साम्पाङजीलाई अन्टसन्ट भनिरहेको थियो। हेर्नुहोस् त, दौरा सुरुवाल ढाका टोपी लगाएर होइन, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति मरिमेट्ने, श्रम संस्कृतिलाई प्रवर्धन गर्ने, आफ्नो मौलिक भाषा, साहित्य, कलालाई प्रमोट गर्न खोज्ने संस्कृति प्रेमी, विकासवादी, सुशासन प्रेमी आदरणीय देशभक्त मेयर हर्क साम्पाङजीको खुनखुत्रो उतार्ने। यिनीहरूले किन उतार्यो भने उहाँ त अब मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC घातक छ भनेर लड्नुभयो। अनि त्यसपछि देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि त्यो जमिन सुरक्षित हुनुपर्छ भन्ने मान्यताका साथ उहाँ अगाडि आएको हुनाले यस्ता देशद्रोहीहरूले उहाँलाई टार्गेट गरेका हुन्। र तपाईँले अफ्ताब आलमको कुरा गर्नुभयो। अफ्ताब आलमको सवालमा मेरो भाइ पनि हुनुहुन्छ, उहाँ एकजना पत्रकार हुनुहुन्छ, प्रकाश तिमल सिन्हा। उहाँको फेसबुक वाल पनि तपाईँले हेर्नु होला, उहाँ रौतहटको हुनुहुन्छ। उहाँले ब्लगमा पनि धेरै अगाडि लेख्नु भएको थियो र यसको सनसनीखेज स्टोरी कभरेज गर्ने पहिलो पत्रकारै भन्छु म उहाँलाई। उहाँको एउटा सारथी भन्ने पत्रिका थियो, उहाँ भर्खर पत्रकारितामा आउनुभएको रहेछ, 64-65 सालतिरको कुरा। र शैलेन्द्र कुमार शाह जो नेकपा एमालेको त्यहाँबाट अफ्ताब आलम विरुद्ध उम्मेदवार हुनुहुन्थ्यो, उहाँको झन्डै ज्यान गएन। अब अहिले उहाँ कता जानुभएको छ, लकिरको फकिर हुनुहुन्छ। तर पनि अफ्ताब आलमको यो केसमा उहाँले आफ्नो जिउ ज्यानमा बाजी लगाएर तन मन धन सुम्पिएर यो लडाइँ लड्नुभयो। अफ्ताब आलमको विषय त म तपाईँलाई प्रष्ट भनिदिन्छु। हिजो प्रकाश भाइले गरेको रिपोर्टिङमा प्रष्ट छ कि त्यहाँ जो घटनाबाट बाल बचे तिनको बयान प्रकाशजीले छाप्नु भएको छ। त्यो बयान त्यो मिडिया ट्रायललाई अदालतमा एभिडेन्सको रूपमा लिँदैन, तर फर्स्ट टाइम इन नेप्लिज कोर्ट हिस्ट्री त्यो कुरालाई एभिडेन्सको रूपमा स्वीकार गरिएको छ। र श्रीमान न्यायाधीश, जिल्ला न्यायाधीशले फैसला सुनाउँदाखेरि त्यसको कपी देख्नु भएको छ। प्रकाश भाइले त्यति राम्रो रिपोर्टिङ गर्नुभएको रहेछ। अनि इन्ट्रेस्टिङ कुरा के छ भने मलाई यो घटना एकदम अद्योपान्त जानकारी छ, किनभने फ्रम द भेरी बिगिनिङ यो विषयमा मैले अध्ययन गरेको छु र यो घटना घटेकै दिन मैले थाहा पाएको।
यो पनि अहिले म तपाईँलाई राखौँला। त्यो बम विस्फोट भयो जहाँ त्यहाँ 20-22 जना मान्छे मारिए, तर 2-4 जना बाहेक अरूको शनाखत भएन। 2 जनाको नाम करिब करिब खुल्ला आएको छ। अरूको किन भएन भने तिनीहरू क्रस बोर्डर क्राइम गर्ने अपराधी, सीमापार अपराध गर्ने अपराधीहरू थिए। अब अपराधीहरूले कहिले पनि फेरि अरू देशमा गएर विस्फोट भयो भने एफआइआर वा उजुरी हाल्दा रहन्छन्। उनीहरूले आफ्नो हुलिया गुमनाम राख्छन्, त्यसकारण त्यो उजुरी परेन। अब त्यहाँ त्यो घटनामा संलग्न भएको मान्छेलाई प्रकाशजीले रिपोर्टिङ गर्दा पछाडिबाट फोटो खिचेर सारा कुरा ल्याउनु भएको छ र त्यहाँ इटाभट्टीमा कसरी रगत चुहाउँदै लगियो। तपाईँलाई यो घटनाको अलिकति संक्षिप्त जानकारी मैले गरौँ। कुरा हो 2064 सालका अन्तिम दिनहरूको। म त्यतिखेर देशव्यापी आमसभामा हिँडेका थिएँ। निजगढमा एउटा भव्य आमसभा भएको थियो, त्यसको एउटा वक्ता म पनि थिएँ। त्यतिखेरका अखबारहरूमा पनि छापिएका छन्। ठ्याक्क त्यो आमसभा सिद्ध्याएर गर्मी थियो, एकदम हपपी गर्मी थियो। चैतको कति गते हो, 27-28 कति गते थियो। अनि त्यसपछि हामी चिया पिउँदै थियौँ। मेरो एकजना साथीले मलाई रौतहटबाट फोन गर्नुभयो, पुण्य गौतमजी थाहा पाउनुभयो यहाँ त ठुलो विस्फोट भयो। त्यतिखेर पनि अहिलेको शब्दमा भाइरल भन्दा पनि भयो। म चर्चित थिएँ, किनभने अखबारको कलमिस्ट थिएँ, म पत्रिकामा नियमित आर्टिकल्सहरू लेख्थेँ। गौतमजी थाहा पाउनुभयो भनेर आत्तिँदै फोन गर्नुभयो। के भयो भने यो अफ्ताब आलमको चुनावी क्षेत्रमा उसको काकाको घर शेख इद्रिसको घरमा भयङ्कर ठुलो विस्फोट भएर त्यहाँ त दर्जनौँ मान्छे मारिए। अनि त्यसपछि अवस्था यस्तो छ भन्नुभयो। त्यसपछि थाहा पाएको कुरा के हो भने त्यहाँ विस्फोट भइसकेपछि त्यो हिजो जो पत्रकार सम्मेलनमा आउनु भएको छ उहाँ चाहिँ पेमेन्ट लिन जानुभएको रहेछ, इटाभट्टामा काम गर्ने मान्छे। अनि उहाँले त्यो विस्फोटनमा परेर उहाँ इन्डियामा गएर उपचार गरेर आएको, उहाँले धाकधम्की खेपेको। अब त्यहाँ त्यो न्यायको लडाइँ लड्ने एकजना महिलालाई गोली ठोकेर मारिएका यस्ता फिल्मी घटनाहरू कति छन्। कति शोलेको गब्बर सिंहभन्दा पनि खतरनाक इमेज रहेछ मोहम्मद अफ्ताब आलमको। उनीसँग माधव नेपाल खुद डराउने गर्थे। अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरिदिउँ भने बिचरा त्यो जो बम विस्फोटमा पर्नुभयो उहाँहरू बाँच्न सक्नुहुन्थ्यो यदि उपचार गरेको भए, कति मर्थे होलान्, कति बाँच्थे। तर तिनीहरूलाई बोरामा कोचेर रगत चुहाउँदै टायर गाडामा राखेर इटाभट्टामा पुऱ्याएर मध्यरातमा पोलिएको भन्ने कुरो चस्मादित गवाहहरूले गरेका छन्। एकदम रोइ कराई गरिरहेका थिए अरे कति के। प्रहरीले त्यो घटनास्थलमा जानै दिएन कसैलाई पनि। त्यसको सर्जिबिन मुचौका उठाइएन। घटनाको प्रमाण नष्ट गर्नको लागि त्यो इटाभट्टा नै गायब गरियो। अर्थात् त्यहाँको माटो जति हुन्छ मुनि पानी आउने ठाउँसम्मको माटो जम्मै उठाएर अझै विस्थापन गरियो, नदीमा बगाइयो। त्यहाँको माटो बागमतीमा लगेर बगाएपछि त ट्र्याक्टरमा हालेर बगाइयो, कहाँ लगेर बगाइयो त्यो माटो छैन। किनभने अब प्रमाण नष्ट गर्न अहिले सम्मानित उच्च अदालतले जुन ढङ्गले त्यो घटना घटेकै थिएन, काल्पनिक हाइपोथेटिकल टाइपले जसरी भर्डिक्ट दिएको छ, न्याय परिषदले त्यसमा अनुसन्धान गरेको छ र सरकार जुडिसियल रिभ्यू यानि कि भ्याकेटमा गएको छ। र अवश्य पनि याद गर्नुहोला अफ्ताब आलमको पाप तोरीबाट कराउँछ। यो कुरा ख्याल गर्नुहोस् कि अफ्ताब आलम शोलेको गब्बर सिंह जस्तो छवि बोकेका मान्छे हुन् र उनले गम्भीर अपराध गरेको बुझिन्छ। जिल्ला अदालतले जो फैसला गरेको छ मलाई आशा छ न्यायको मन्दिर रूपी सर्वोच्च अदालतले त्यसलाई सदर गर्नेछ र दुधको दुध पानीको पानी छुट्याउँछ। बुढा नीलकण्ठले प्रभाव पार्यो यो मुद्दा हो होइन, म सिधा भनिदिन्छु, बुढा नीलकण्ठको पनि सन्तान हुनुहुन्छ। बुढा नीलकण्ठवाला अब सङ्केत बुन्द सिपाल हुनुहुन्छ। तपाईँका सन्तान दर सन्तानले गरी खानुपर्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, त्यहाँ जो एसपी हुनुहुन्थ्यो नि लक्ष्मण नेउपाने, उहाँले त्यो घटनालाई प्रभावित पार्न खोज्नुभयो। माथिको आदेश भन्नुभयो, के भन्नुभयो, नेपाली काङ्ग्रेसका नेताहरूले आदेश दिए, त्यसलाई रफादफा गर्न खोजियो। माधव कुमार नेपालले पनि त्यसमा दिलचस्पी देखाउनु भएन। उल्टै त्यस्तो मानवता विरोधी अपराधमा संलग्न भएको व्यक्तिलाई आफ्नो क्याबिनेटको श्रम मन्त्री बनाउनु भयो। यस्ता घटनाहरू घटेका छन्। र ती लक्ष्मण नेउपाने, मसँग एकजना सिनियर प्रहरी अफिसरले भन्नुहुन्थ्यो सायद दैविक दण्ड कठोर हुन्छ, त्यस्तो नृशंस हत्यामा पर्नु हुँदैन थियो। वा कैलालीमा थरहट आन्दोलन भनेर जो भनिन्छ, त्यहाँ जुन तमासा वितण्डा भयो त्यसमा उहाँ मारिनुभयो। भनेपछि भगवानको न्याय दण्ड प्रणाली कति कठोर छ भन्ने कुरो पनि यहाँबाट जगजाहेर हुन्छ भनेर कतिपयले भन्छन्। तर आई डोन्ट बिलिभ, होइन, मलाई सबै कुरा विश्वास हुँदैन। यति कुरो म भन्छु कि रगत आँसुले पोल्छ र त्यो मानवता विरोधी नृशंस हिटलरी जुन त्यहाँ बर्बर यातनासहित बर्बर तरिकाले जलाइएको छ, इटाभट्टामा जलाएर राख गरिएको छ। इटाभट्टाको एउटा प्रसङ्ग चाहिँ म तपाईँलाई बताइदिन्छु है।
म माओवादी आन्दोलनमा थिएँ। राति प्रहरी आएपछि भागम भाग भयो। म ठ्याक्कै दौडिँदा को साथीहरू कहाँ पुगे होइन। एउटा इँटाभट्टा हुँदै दौडी निजगढमा होइन। त्यो इँटाभट्टामा कस्तो हुन्छ भने नि त्यो अहिले त अलि व्यवस्थित छ। त्यो तल इँटा एकदम पोलिरहेको हुन्छ क्या। म त त्यो इँटाभट्टाको त्यो भुस हुन्छ नि त्यहाँ मेरो खुट्टो गाडिएछ। तपाईँहरूको यो दर्जनौँ क्यामेरा अगाडि मलाई बोल्नु थियो, भोलि देश चलाउनु पर्ने होला के होला। भगवान्को कृपाले म बाल बचेको। ख्वात्तै झन्डै म त्यो इँटाभट्टाको आगोमा गएँ। त्यस्तो घटना पनि छ होइन। त्यो इँटाभट्टाको आगोमा हजारौँ डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ मुनि, पुरै इँटा पकाउने काम गरिन्छ। हो त्यस्तो इँटाभट्टामा लगेर कठैबाट बिचरा कति पीडा भयो होला, कति दर्द भयो होला। ती अपराधी नै थियो होला, ती गुन्डा नै थियो होला, तर ती पनि मान्छे थिए नि त। तिनीहरूको पनि बाँच्ने अधिकार थियो। तपाईँ सत्ता हुनुहुन्न, तर तपाईँको पार्टीले होइन सत्ता हाँकिरहेको छ। ती सत्ता हाँकिरहेको बेलामा यो निर्णय भयो। होइन, यसलाई अदालत र सरकारलाई अलग थलग रूपमा हेर्नुपर्छ। काङ्ग्रेसको न्यायाधीश भनेर त्यत्रो चर्चा भइसक्यो। अब यसरी कन्टेम्प्ट अफ कोर्ट हुने गरी हामीले यसरी कुरा पनि गर्नु हुँदैन। फेरि अपहेलनाको कुरा त अदालतले पनि त आफूले पनि त बुझ्नु सुन्नु न, एउटा कुरो म तपाईँलाई भन्छु, कन्टेम्प्ट अफ कोर्ट हुने गरी हामीले बोल्नु पनि हुँदैन। मैले भनिहालेँ 3 तहको अदालतको परिकल्पना किन गरेको। एउटा कोर्टले यदि गलत फैसला सुनायो भने त्यसमा चित्त बुझेन भने उपल्लो अदालतमा क्लेम गर्न पाइन्छ। मलाई आशा भरोसा विश्वास छ सम्मानित सर्वोच्च अदालतले दुधको दुध पानीको पानी छुट्याउनेछ र मानवता विरोधी अपराधलाई ठेगान लगाउनेछ भन्ने कुरोमा म ढुक्क छु। सर्वोच्चले हेर्छ यो मुद्दा? हेर्छ। जुडिसियल रिभ्यूमा महाधिवक्ताको कार्य गइसक्यो। तपाईँ ढुक्क हुनुहुन्छ? म त ढुक्क छु। अब जसरी प्रसङ्ग कुलिङ पिरियडको पनि अहिले चलिरहेको छ होइन, यो कुलिङ पिरियडमा जसरी शब्दको हेरफेर भयो भन्ने छ नि, त्यसरी धर्मनिरपेक्षताको कुरा पनि त्यसरी घुस्यो, सङ्घीयताको कुरा त्यसरी घुस्यो भन्ने कुराहरू पनि जोडेर अहिले विश्लेषण चलिरहेको छ कि तपाईँलाई के लाग्छ त्यसमा चाहिँ? अब यो उहिलेका कुरा हुन्। अब यसलाई संसदले पार्लियामेन्टले पास गरिसकेपछि कि विशाल आन्दोलनले त्यसलाई फेर्नु पर्यो कि कन्स्टिट्युसनल एमेन्डमेन्टमा फेर्नु पर्यो। अब सहज तरिकाले संसदले त्यसलाई फेर्न सक्ने अवस्था हुँदैन। 2/3 मेजोरिटी सहित त्यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ यदि चित्त बुझेन भने। कि त जनमत सङ्ग्रहमा जानु पर्यो कि विशाल जनआन्दोलनले तय गर्नु पर्यो, क्रान्ति वा विद्रोहले। त्यो आफ्नो ठाउँमा छ। हामीले सर्वधर्म समभावको मान्यतालाई धार्मिक स्वतन्त्रतासहित स्थापित गर्न खोजेका थियौँ। सेकुलरिजमले पास भन्दा समेत त्यो शब्द होइन, सेकुलरिजमको अर्थै बुझिएन कि यार। यो विषयमा अलिकति व्याख्या विशद हुनसक्छ, यो धेरै प्रसङ्ग छ। अब यो कुलिङ पिरियडको विषय चाहिँ कस्तो अनौठो विषय हो भने नि तपाईँलाई म बताइदिन्छु। कुलिङ पिरियड राख्ने कुरामा आजभन्दा 5 वर्ष अगाडि मैले मिडियामा डिबेट गरेका थिएँ। मलाई एकजना प्रशासनको उपल्लो तहमा पुगिसकेको महानुभावले कफी खान बोलाउनु हो। त्यतिखेर हाम्रो छलफल हुँदा उहाँले के भन्नु भने, गौतमजी तपाईँ मिडियामा बोलिरहनुहुन्छ, हाम्रा कर्मचारी साथीहरू, उहाँले त नियुक्ति लिन मान्नु भएन, उहाँलाई राजनीतिक नेतृत्वले बोलाएको थियो। उहाँ बरु हार्वर्डमा गएर प्राध्यापन गर्नुहुन्छ, के गर्नुहुन्छ, उहाँले नियुक्ति लिनु भएन। अनि उहाँले के भन्नुहुन्थ्यो भने नि, हाम्रा साथीहरू एकदम कस्तो भयो भने 2 बजे अवकाश दिन्छन् अथवा राजीनामा दिन्छन्, 4 बजे नियुक्ति लिन्छन् अर्को। कुलिङ पिरियड राख्नु परेन, जिन्दगीभरि उनीहरू रिटायर हुनु पर्दैन। त्यसकारण सकेसम्म कर्मचारीले कुनै नियुक्ति नलिनु राम्रो। अब स्वअध्ययन गर्ने, अध्यवसाय गर्ने, पारिवारिक सुखमा रमाउने, स्वान्त सुखमा रमाउने, त्यो पो गर्नुपर्छ त। 58 वर्षमा रिटायर भइसकेपछि जिन्दगीको आनन्द उठाउनु पर्ने बेलामा झन् बोझमाथि बोझ थप्ने र खालि अब पद र पावरको पछाडि दौडिने यो प्रवृत्ति गलत छ भनेर उहाँले भन्नुहुन्थ्यो। र मैले त्यतिखेर कुलिङ पिरियडको कुरा उठाएको थिएँ। अहिले संसदको सुशासन समितिको सभापति रामहरि खतिवडा, जो आफूलाई एकदम जान्ने बुझ्ने समझदार सम्झिनुहुन्छ, बुद्धिमान सम्झिनुहुन्छ, उहाँले धोका पाए भन्ने कुराहरू गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ उहाँलाई? उहाँले अरूलाई राष्ट्रलाई धोका दिनुभयो कि उहाँले पाउनुभयो भन्ने विषय अब अध्ययनको विषय छ। तर उहाँको व्यक्तित्व अनुसार बेनिफिट अफ डाउट लिन सकिन्छ। किनभने 2040 को दशकमा फ्याङ्लो झोला बोकेर काठमाडौँ झरेको रामहरि खतिवडासँग त्यतिखेर गुमाउनको लागि एउटा सिक्री थियो, हातको हतकडी थियो, त्यो बाहेक केही पनि थिएन काल मार्क्सको भाषामा भन्नुपर्दा। आज के विश्वास गरिन्छ भने उहाँसँग अथाह सम्पत्ति छ, कैयौँ घरहरू भएको विश्वास गरिन्छ है। मलाई थाहा छैन, मैले उहाँको लाल बुर्जा पनि देखाएको छैन, केही पनि देखाएको छैन, तर मिडियामा ती कुरा आउँछ। उहाँ आफैले खुल्याम मेरा यति रेस्टुरेन्ट छन्, यो छ भनेर स्वीकार गर्नुभएको छ। त्यसको स्रोत के हो उहाँले बताउनु पर्यो पहिलो कुरो। दोस्रो कुरो भनेको
जस्तो 2050 सालमा गोर्खापत्रमा हामीले पढेको त्यतिखेर फ्रन्ट पेजमा त्यतिखेरका एकजना सोझा आवास तथा भौतिक योजना मन्त्री हुनुहुन्थ्यो जसलाई गिरिजाबाबुले हमेसा विदेश जाँदाखेरि कार्यवाहक छोड्नुहुन्थ्यो, अति विश्वासपात्र स्वच्छ छविको। उहाँको मातहतमा पिए काम गर्ने यिनै रामहरि खतिवडालाई विशेष प्रहरीले अपरेसन गरेर उनी लगायत 4 जनालाई पक्रियो र त्यतिखेर जापान जानु भनेको धेरै ठुलो कुरो थियो, अहिले जस्तो होइन, असामान्य कुरो मानिन्थ्यो। नेपालबाट अमेरिका जानु जत्तिकै गर्व गर्थे जापान जान, किनभने टन्न पैसा कमाइ हुन्थ्यो नि त। हो जापानमा पठाउने गरी 4-5 जना कतिसँग पैसा जनै उठाएको भनेर उनी लगायतका केही मान्छेलाई विशेष प्रहरी, अहिले त विशेष प्रहरी छैन के अरे सतर्कता केन्द्र छ, हो विशेष प्रहरीको अगुवाईमा उहाँलाई समातिएको थियो, खतिवडा सहित पक्राउ भनेर त्यतिखेर आएको थियो। अब पछि उहाँको हातमा टिलिल एकदम रोलेक्स घडी पनि टल्क्यो होइन। त्यसकारण उहाँको विगत यस्तो विवादास्पद र सन्देहास्पद हुनाले अहिले पनि मान्छेले बेनिफिट अफ डाउट लिएका छन्। उहाँ चतुरै हुनुहुन्छ भनेर मान्छेले विश्वास गरिरहेका छन् र संसदीय समिति र पार्लियामेन्टमा उहाँले ढोकामा राख्नु हो, ढाँट्नु हो भन्ने कुरा छ। त्यस कारणले यो दुधको दुध पानीको पानी छुट्याउनको लागि कुलिङ पिरियडको सवाल र राष्ट्रिय सभा कन्सस हुनुपर्छ, त्यसले टेबल गर्नु हुँदैन, त्यसलाई प्रतिनिधि सभामा फर्काउनुपर्छ र प्रतिनिधि सभाले त्यसलाई अन गर्नु हुँदैन, त्यसलाई खारेज गर्नुपर्छ र कुलिङ पिरियड एट एनी कस्ट एट एनी रेट राख्नै पर्छ। र यसमा संसदीय समितिले न्यायिक ढङ्गले जुन संसदीय छानबिन समिति बनेको छ त्यसले न्यायिक निरूपण गरोस् र रामहरि खतिवडाजीले त त्यहाँ केसम्म दाबी गर्नु भने ओहो मैले त झन् कुलिङ पिरियड राख्नको लागि लडाइँ गरी सरकारी वा निजामती भन्ने दुइटै शब्द राख्ने मै हुँ, अनि रिटायरमेन्ट मात्रै भनेर हुँदैन। भोलि रिटायर हुनु छ, आज राजीनामा दिएर कानुन छलेर मान्छेले अवकाश यानि कि रिटायर भन्दा पनि राजीनामा वा अवकाश यो दुवै राख्नुपर्छ भन्ने म हो, मलाई नै बदनाम गरी आदि इत्यादि भन्नुभएको छ। अब यो राम जाने के हो, तर उहाँले एउटा कुरो के छ भने सिधै राष्ट्रलाई ढाँट्नु भएको छ। आफ्नो जुन समिति छ त्यसले पारित गरेको प्रतिवेदन उहाँले पढ्न सक्नुहुन्न, उहाँलाई थाहा हुँदैन, उहाँको अनुमति बिना त्यसरी पास हुन्छ। त्यस कारणले गर्दाखेरि देउसै रात पार्ने काम नगरौँ रामहरि खतिवडाजी, म तपाईँलाई भन्न चाहन्छु। जस्तो यो कुलिङ पिरियडको कुराहरू आउँदाखेरि विद्यादेवी भण्डारीलाई तपाईँहरूको अहिले महाधिवेशनको चुनाव पनि हुँदैछ होइन, विधान अधिवेशन। त्यसपछि जसरी यो विधान अधिवेशनबाटै कुलिङ पिरियड पनि एमालेको विधान अधिवेशनमा पनि राख्ने कुरा, विद्यादेवी भण्डारीलाई रोक्नको लागि भन्ने कुरा सुनियो। अब यो मलाई थाहा छैन, यो हाई लेभलको कुरा भयो होइन। अब हामीले यसो पर्यवेक्षक भएर बाहिर हल्ला सुनियो, तपाईँले जति हल्ला सुन्नुभयो मैले पनि त्यति नै सुन्या हो। हेरौँ अब के हुन्छ, लेट्स सी। अब विद्यादेवी भण्डारीज्यू राजनीतिकमा उत्रिनु भएको छ, उहाँले आफ्नो सुविधाहरू त्याग गर्नुभएको छ। स्वाभाविक रूपमा राष्ट्रपति भइसकेको व्यक्ति, हेड अफ द स्टेट भइसकेको व्यक्तिले राष्ट्रको अभिभावक बन्नुपर्छ, पार्टीको होइन भन्ने कुरा पनि उठ्न चाहिँ त्यसलाई मोरल क्वेसन बनाउँछन् मान्छेले। तर पनि अब मैले राष्ट्रपतिको लागि जुन सेवा सुविधा पाएको छु भूतपूर्व राष्ट्रपतिको हैसियतले, त्यो म लिन्न भनेर उहाँले त्याग गर्नुभएको छ। उहाँ सिभिलियन नागरिक सरह बन्नुभएको छ। सुरक्षाको कुरो त स्वाभाविक रूपमा लिनुपर्छ, सुरक्षा देशको सेवा गर्छु भन्न त के अप्ठ्यारो छ र आपत्ति छ? यस्तो हो, देशको सेवा गर्छु भन्न आपत्ति छैन, तर कुन प्रोटोकलमा पुगेको मान्छे कुन प्रोटोकलमा आएर गर्ने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो क्या। उहाँ हिजो राष्ट्रकै माता हुनुहुन्थ्यो, राष्ट्रपति हुनुहुन्थ्यो, राष्ट्रमाता जे भन्नुहोस् होइन, त्यो पदलाई हेड अफ द स्टेट हुनुहुन्थ्यो, सेनाको परमाधिपति हुनुहुन्थ्यो। अहिले पार्टी बाराक ओबामा सामान्य एउटा कलेजमा पढाएर सानो, त्यो फरक हो नि, त्यो त रिटायरमेन्ट पछि राजकीय पद होइन नि त, त्यो राजकीय पद होइन, त्यो सकिन्छ। राष्ट्रपति भइसकेपछि पनि लेक्चर बन्न सकिन्छ, प्रोफेसर बन्न सकिन्छ, अरू प्रोफेसन गर्न सकिन्छ, तर सरकारी वा राजकीय जिम्मेवारीमा जाँदैनन् मान्छे, नम्बर 1। नम्बर 2, मैले यो कुरालाई एक्सट्रिमली कन्डेम गरेर खारेज गरेको होइन। नेकपा एमालेमा उहाँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। भोलि सम्माननीय प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले नि उहाँको नाम अनुमोदन गर्न सक्नुहुन्छ, प्रस्ताव गर्न सक्नुहुन्छ। राजनीतिमा अनगिन्ती सम्भावना। केपी ओलीले प्रस्ताव गर्नुहुन्न, तर उहाँको पक्षमा बहुमत अहिले आइसक्यो, सत्य हो? खै मलाई थाहा छैन, म त अल्पमत बहुमत खुट्याएर हिँड्न सक्दिनँ। भोलि अब यदि त्यस्तो परिस्थिति आयो भने उहाँको पार्टी सदस्यता नवीकरण हुँदा, अन्य विषय हुँदाखेरि उहाँ पार्टी नेतृत्वमा यदि कार्यकर्ता नेताले चाह्यो भने जननेता कमरेड मदन भण्डारीको विचारको प्रतिनिधि बनेर आउन सक्नुहुन्छ। एक समयमा एक अर्कालाई उठाउन सहयोग गरेका यी दुई नेता अहिले चाहिँ पानी बाराबारको स्थितिमा पुगिसके भन्ने छ, त्यो हो? खै मलाई थाहा छैन पानी कसले बाराबार गर्यो के गर्यो होइन, तर जे होस् समय सधैँ एकनाथ चल्दैन।
होइन एक समयका अति मिल्ने दोस्तहरू अर्को समयमा दुश्मन हुन सक्छन्, एक समयका दुश्मनहरू अर्को समय दोस्त हुन सक्छन्। त्यही भएर जननेता मदन भण्डारीले भन्नुभएको छ राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन भनेर। रवि लामिछाने थाहै शत्रु हो तपाईँहरूको पार्टीको लागि? होइन, गलत कुरा हो। रवि लामिछाने एक त मेरो पारिवारिक नाताभित्रको मान्छे, म उहाँको हमेसा भलो चाहन्छु भन्ने त कुरा तपाईँको होइन कि तपाईँको पार्टीको? होइन, मेरो पार्टीले पनि शत्रुता गरेका छैन, किनभने यो त अदालतको कुरा हो। अदालतले 3 तहका अदालतमा उहाँको फिराद छ, सहकारी ठगी 2-4 करोडको सम्पत्ति शुद्धिकरण छ होइन? त्यसको लागि धरोटी नै बढी भइसकेन र? के हो, अदालतको कुरामा हामी त्यो क्षेत्राधिकारभित्र प्रवेश गर्न सक्दैनौँ क्या। किनभने भोलि अदालतले उहाँलाई बाइज्जत रिहा गर्यो भने हामीले सम्मानै गर्नुपर्छ सम्मानित अदालतको भर्डिकलाई। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने भनेको हामीले होइन, सेपरेसन अफ पावर छ नि मोन्टेस्क्यूको शक्ति पृथकीकरणको सिद्धान्त। अब अदालतको विषयमा बोल्दा अपहेलना भइहाल्छ होइन? तर अन्याय भयो भनेर त यो हस्ताक्षर अभियानले पनि बुझायो होला त अदालतलाई। यस्तो सिग्नेचर क्याम्पेन गर्दाखेरि जुडिसियरीको अपमान हुन्छ कि हुँदैन भन्ने कुरो आफ्नो ठाउँमा छ। कुरा के हो भने मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लेजिस्लेचर पार्लियामेन्टको आफ्नो असाइनमेन्ट हुन्छ, जुडिसियरीको आफ्नो हुन्छ र त्यसपछि कार्यपालिकाको आफ्नो हुन्छ, एक्जिक्युटिभले अथवा पार्लियामेन्टले जुडिसियरीमाथि हस्तक्षेप गर्न सक्दैन। यो अलग अलग असाइनमेन्टवाला निकाय हो, राज्यका मल्टिपल अर्ग्यानहरू हुन्। त्यस कारणले गर्दाखेरि अब जुत्ताको घाउलाई जुत्ताले निको पार्नुपर्छ भने जस्तो कि अहिले सिग्नेचर क्याम्पेनको कुरा आयो, त्यो पोलिटिकल मोमेन्ट हो। एउटा पोलिटिकल पार्टीले आफ्नो नेतालाई छुटाउनको निम्ति गरेको कुरा हो। अब यसमा अदालतको मानहानि भयो भएन, लेट्स डिबेट यसमा यो विषयमा। त्यो अभियानले छुटाउन होइन, यो हामीले जनतालाई अन्याय फिल भएको छ कि छैन भनेर बुझाउन मात्रै हो भन्ने छ। अब होला के होला त्यसको पोलिटिकल फेनोमेननको विषयमा भनौँला। कलाकार युवराज सफलले त जम्मै कलाकारहरूलाई मुद्दा हाल्ने होइन, जसले सिग्नेचर गरे उनीहरूले चाहिँ वास्तवमा जिम्मेवारविहीन ढङ्गले गैर जिम्मेवार ढङ्गले रवि लामिछानेको सवालमा अदालतले गरेको विचाराधीन मुद्दाको विषयमा हस्तक्षेप गरेको भनेर उनले मुद्दा पनि दायर गर्दैछन् कि अरे गरि पनि सक्यो होलान्। त्यसकारण म तपाईँलाई के भन्छु भने अदालतको क्षेत्राधिकार एउटा कुरा हो, रवि लामिछानेको मुद्दा अर्को कुरा हो भनेर हेर्न मिल्दैन। किनभने अदालतको क्षेत्राधिकारभित्रकै विषयवस्तु हो र यसमा 3 तहका अदालत, खास गरी डिस्ट्रिक्ट कोर्ट, हाई कोर्ट र सुप्रिम कोर्ट, तिनैवटा कोर्टको भर्डिक अझै आउने बाँकी छ। अहिले त आएको ब्याक टु ब्याक आदेश हो, अझ अब सानो पाइलाको विषय आउनै बाँकी छ पर्साको होइन। त्यसकारण म तपाईँलाई के भन्छु भने यी विषयहरूमा एउटै हाँडीमा राखेर कुट्ने, एउटै ढिकीमा राखेर कुट्ने हरकत गर्नु हुँदैन। र रवि लामिछाने यदि निर्दोष छन् भने उनी सहकारी ठगीमा संलग्न छैनन्, मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरणको सवालमा शुद्ध छन्, उनले सङ्गठित अपराध गरेका छैनन् भने उनी ससम्मान रिहा हुन्छन्। यो ठुलो कुरै भएन। भनेपछि सत्तामा पुग्यो भनेपछि प्रतिपक्षलाई हरेक मुद्दा लगाएर उल्झन पारेर राख्नुपर्छ भन्ने अब यो जनताको गुनासो पनि आइसक्यो कि होइन। जनताको गुनासो त हुन्छ, के हुन्छ होइन, ठिकै छ। यो फर द टाइम बिङ समयले बताउला के होला कसो होला। हामी अन्ततिर पनि छौँ होइन। यो भिजिट भिसा प्रकरणमा अन्तमा के छ तपाईँको विचार? होइन, यसमा त मेरो सिधा मत छ कि रवि लामिछानेले सहकारी ठगी गरिसकेपछि 1 मिनट पनि नैतिकताको आधारमा पदमा बस्न मिल्दैन भनेर रवि लामिछानेलाई ट्युसन पढाउने कम्पेरेटिभली सादगी छविको भनिएका शालीन गृहमन्त्री रमेश शेखरज्यू जो पूर्व पत्रकार पनि हुनुहुन्छ, उहाँले आफूले राजीनामा दिनुपर्थ्यो नैतिकताको आधारमा। ल उहाँले के अपिल गर्नु पर्थ्यो भने उहाँमाथि छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टियोस् भन्नु पर्थ्यो। तर त्यो नगरेर उहाँले संसदीय मर्यादालाई धज्जी उडाउनु भएको छ, उहाँको बाछिटा लागेको छ उहाँको पोसाकमा र तीर्थराज भट्टराई जस्तो विवादास्पद अफिसरलाई प्रश्रय दिएको। र यो भिजिट भिसाको कुरो चाहिँ अजिब रहेछ कि पहिला रवि लामिछाने पनि भिजिट भिसाबाटै अमेरिका गएका रहेछन्, त्यो कुरा पनि आइसक्यो होइन। अब एउटा गीतै आएको छ, भिजिट भिसामा सर्र प्लेनमा दौडेर गएको पनि हामीले देख्यौँ। मलाई यो सन्दर्भमा चाहिँ एउटा भनाइ याद आउँछ क्या, एकदमै महत्त्वपूर्ण कुरा तपाईँले सुन्नु होला। एरिया अफ डार्कनेसका लेखक विश्वप्रसिद्ध साहित्यकार नोबल लरियट VS ढयपाल भन्नुहुन्छ, नैतिकता र मूल्यको कुरा राजनीतिमा सर्वोपरि हुन्छ। त्यसै गरी साहित्यमा पनि सार्वजनिक जीवन बाँच्ने मान्छेहरू अति नैतिक हुनुपर्छ भन्ने मान्यता
खास गरी वेस्टर्नमा पनि छ, इस्टर्नमा मात्रै, इस्टर्न फिलोसफीमा मात्रै होइन। त्यसकारण हामी कहाँ चाहिँ के छ भने अपराध र भ्रष्टाचारको डिग्री भएपछि ऊ राजनीतिक वैतरणी तर्न सक्छ क्या। यो चाहिँ सबभन्दा विडम्बनाको कुरा हो। हाम्रो राजनीतिमा एकदम परोपकारको भावना भएका, दया माया करुणा भएका, समाजसेवा गर्ने दयालु बुद्धवादी चिन्तनका मान्छे आउनुपर्ने र दबङ माओवादी आवारा लफङ्गा गुन्डा भ्रष्टाचारीहरू आउन थाले यसले देशलाई फेल्ड स्टेटतिर लान सक्छ र राष्ट्रको भविष्य मल्टिपल अर्ग्यान फेलियरको कन्डिसनमा नजाओस्। वी हेभ टु बी भेरी केयरफुल। यो तपाईँले भने जस्तै नेताहरू बारम्बार चुनाव जितेर आउँछन् होइन, जनतालाई के छ यो विषयमा सल्लाह? होइन, अब हाम्रो लोकतन्त्र पनि सेतो हात्ती जतिकै महँगो हुनु भएन। चुनाव भनेको लोकतन्त्रको एउटा आवधिक गहना हो र 5 वर्षमा चुनाव हुन्छ। तर चुनाव आउनासाथ अरबौँ अरब पैसाको हेराफेरी हुन्छ, घपलाबाजी हुन्छ, देशको अर्थतन्त्र नै सङ्कटमा पर्छ भने यो कतै कहीँ राम्रो भएन। फेयर इलेक्सनमा जानु पर्यो। यो एउटा आदर्श कुरा होला। प्लेटोले आइडल स्टेट भन्थे, हामीले पनि आइडल स्टेट नेपाल भनेर नयाँ तरिकाले, आइडल नेसन नेपाल भनेर नयाँ तरिकाले जान सक्छौँ र यो शुद्धिकरण हुनुपर्छ। मलाई जसो लाग्छ हामीले जनताले जबसम्म अत्यन्तै धेरै खर्च गर्ने मासु चिउरा रक्सीको छेलोखेलो गर्नेलाई जब गाउँ गाउँ बस्ती बस्ती चुनाव क्षेत्रबाट हराउन सुरु गर्छ नि तब शुद्धिकरण सुरु हुन्छ। तपाईँका रक्सी तपाईँलाई राख्नुहोस्, तपाईँका मासु तपाईँलाई राख्नुहोस्, हामी स्वच्छ छविको उम्मेदवारलाई जिताउँछौँ भनेर यो अभियान जनताको तहबाट यो क्याम्पेन छेड्नु पर्यो। हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।